नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासेनी। सबैभन्दा पहिले मुख्य समाचार। पार्टीलाई एकताबद्ध बनाउन राष्ट्रिय कार्यकर्ता भेला गरिएको नेता नेपालको भनाई। केपी ओलीको गलत प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्न कार्यकर्ताहरूलाई निर्देशन। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सुनवाई प्रक्रिया सुरु। सार्वजनिक उजुरी आह्वान गर्ने संसदीय सुनवाई विशेष समितिको निर्णय। लुम्बिनी प्रदेश स्तरीय राष्ट्रिय खाद्य ब्याङ्कको पहिलो शाखा बर्दियाको खैरी गाउँमा स्थापना। बिउ मल प्राविधिक सहयोगसँगै नमुना उत्पादनमा जोड। नाइजेरियामा बन्दुकधारीको आक्रमणबाट 58 जना मारिए। नाइजर सरकारद्वारा 3 दिन राष्ट्रिय शोकको घोषणा। र शहीद स्मारक सी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा चर्च बोइज र वीरगन्जको जित। प्लानिङ बोइज र झापा एफसी पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। अध्यक्ष केपी शर्मा ओलीले कारबाही गर्ने चेतावनीका बीच नेकपा एमालेको माधव नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला आजबाट सुरु भएको छ। भेलामा राजनैतिक प्रतिवेदन समेत पेश भएको छ। एमालेलाई एकीकृत रूपमा अघि बढाउने दाबीसहित सुरु भएको भेलाले एमालेलाई विभाजनको बाटोमा लैजाने देखिएको भए पनि नेताहरूले भने एमालेलाई जोगाउने प्रतिबद्धता व्यक्त गरे। भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले केपी ओलीको गलत प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्न कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। अमृतराज काफ्लेको रिपोर्ट। गुटगत भेला नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको निर्देशनका बावजुद एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला बुधबारबाट सुरु भएको छ। 2 दिनसम्म चल्ने भेलामा नेपाल समूहले राजनैतिक प्रतिवेदन समेत पेश गरेको छ। अध्यक्ष ओलीले भेला रोक्न आग्रह गरेको र नरोके कारबाही गर्ने चेतावनी दिएका बेला सुरु भएको भेलामा सहभागी नेताहरूले कारबाही गरेर देखाउन चुनौती समेत दिएका छन्। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउनका लागि भेला बोलाएको बताएका छन्। पदको लडाई होइन, यो सिद्धान्तको लडाई हो, यो नीतिको लडाई हो, यो विधिको लडाई हो, यो पार्टी निर्माणसँग जोडिएको लडाई हो। कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाई हो। त्यस हुनाले विचारसँग जोडिएको छ, उद्देश्यसँग जोडिएको छ, लक्ष्यसँग जोडिएको छ, यो इमानदारितासँग पनि जोडिएको छ, यो आन्दोलनप्रतिको निष्ठासँग पनि जोडिएको छ। यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ। त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ। अरूलाई पनि चुनौती दिन्छौँ। यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस्, कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ। वरिष्ठ नेता नेपालले एमाले भित्रको विवादको जड अध्यक्ष केपी शर्मा ओली भएको आरोप समेत लगाएका छन्। केपी ओलीको अहङ्कार, व्यक्तिवाद र गुटगत मनोवृत्तिका कारण एमालेमा विवादको सृजना भएको उनको आरोप छ। अध्यक्ष ओलीले मदन भण्डारीको जबज समेत छोडेको आरोप नेता नेपालले लगाए। सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहङ्कार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना, उहाँमा रहेको मूल पक्ष। उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन। उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यस हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यस हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो। त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जबजलाई तपाईँले थातीमा राख्नुभयो, जबज सिद्ध्याउने काम तपाईँले गर्नुभयो। तपाईँले समाजवाद जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो। अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत चाहनुहुन्छ। तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ एउटा नक्कली कुरा गर्न खोज्नु भएको छ। एमालेका अर्का वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई विभाजन र विसर्जनतर्फ लैजान खोजेको आरोप लगाए। सर्वोच्चको फैसलापछि पार्टीको बैठक राखेर नयाँ रूपले अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्री ओलीले गुट भेलाबाट पार्टीको विधान विपरीत निर्णय गरेर विसर्जनमा लाने दुष्प्रयास गरेको
उनको आरोप छ। यो नयाँ परिस्थितिमा जुन ढङ्गले पार्टी अध्यक्षले सबै नेताहरूसँग छलफल गरेर विचार विमर्श गरेर पार्टी केन्द्रीय कमिटीको बैठक राखेर अनि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने पहल कदमी लिनुपर्ने आवश्यकता थियो, त्यो कुरा उहाँले गर्न सक्नु भएन। उल्टै 28 फागुनमा उहाँले बालुवाटारमा गुट बैठक राखेर जुन ढङ्गले एकलौटी ढङ्गले आफ्ना मान्छेहरूलाई मात्रै राखेर उहाँले जुन ढङ्गका निर्णयहरू गर्नुभयो त्यो निर्णय पार्टी विधान अनुरूप पनि छैन, पार्टीका सोच अनुरूप पनि छैन, पार्टीको महाधिवेशनले गरेका निर्णय अनुरूप पनि छैन। यसरी केपी ओलीले जुन ढङ्गले चाहिँ काम गर्नुभएको छ हाम्रो पार्टीलाई विभाजनतर्फ, विघटनतर्फ र विसर्जनतर्फ लाने उहाँले दुष्प्रयास गर्नुभएको छ। एमाले उपाध्यक्ष हस्तलक्ष्मी साक्यले समेत प्रधानमन्त्री ओलीका कारण एमाले विभाजनको बाटोमा जान खोजेको बताएकी छन्। ओलीले पार्टी विभाजन गर्न खोजेको भए पनि आफूहरूले बोलाएको भेलाले एकता मजबुत बनाउने उनको दाबी छ। माधव नेपाल समूहले बोलाएको भेला बिहिबार सकिनेछ। बिहिबार बिहानका लागि अध्यक्ष ओलीले संसदीय दलको बैठक बोलाएको भए पनि बैठकमा सहभागी नहुने नेपाल समूहले घोषणा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेकी नेत्री अष्टलक्ष्मी साक्यले अध्यक्ष केपी शर्मा ओलीलाई फागुन 28 गतेको निर्णय फिर्ता लिन आग्रह गर्नुभएको छ। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव नेपाल समूहले ललितपुरको सानेपामा गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेत्री साक्यले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गते आफ्नो गुटको भेलाबाट पार्टीको विधान विपरीत आफू लगायतका पदाधिकारीहरूको जिम्मेवारी खोसेको भन्दै सो निर्णय फिर्ता लिन आग्रह गर्नुभएको हो। आफूहरूले नेकपा एमालेलाई बलियो र सुदृढ बनाउन चाहेको उहाँको भनाइ छ। आफूहरूको भेलामा उपस्थित हुनेलाई ओली पक्षले कारबाही गर्ने धम्की दिएको भन्दै नेत्री साक्यले आफूहरूको केन्द्रीय कमिटीको भेला नेकपा एमालेको आधिकारिक भेला भएकोले कार्यकर्तालाई नआत्तिन भन्नुभयो। सुदृढ बनाउन चाहन्छौँ, अझै एकीकृत बनाउन चाहन्छौँ, देशको आर्थिक सामाजिक रूपान्तरणको दिशामा नेतृत्व गर्न चाहन्छौँ, समाजवादको लक्ष्य प्राप्त गर्न चाहन्छौँ। आज यो उद्देश्य लिइरहँदाखेरि के भेलामा आउन डराउनु पर्ने, के त्यस्तो खालको चाहिँ हामीले धम्की सहनु पर्ने? म घोर निन्दा गर्न चाहन्छु। यस्तो खालको धम्कीदेखि नडराउनु होला, म निन्दा गर्न चाहन्छु। नेत्री साक्यले केपी शर्मा ओली गुटको निर्णय सच्याएर आए आफूहरू खुल्ला दिलले छलफल गर्न तयार रहेको पनि बताउनु भयो। आफूहरूले पार्टीलाई एक ढिक्का बनाउन चाहेको पनि उहाँको भनाइ छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले काठमाडौँमा जारी राष्ट्रिय कार्यकर्ता भेलाबाट आगामी 3 महिनाको कार्यभार बनाउने भएको छ। ललितपुरको एक होटलमा जारी वृहत राष्ट्रिय कार्यकर्ता भेलाले वर्तमान राजनैतिक अवस्थामा पार्टीलाई एकताबद्ध गर्दै स्वेच्छाचारी शक्तिको विरुद्ध लड्ने रणनीति तय गर्न लागेको हो। आजबाट सुरु भएको भेलामा आज अर्थात् पहिलो दिन सहभागीहरूलाई विभिन्न 10वटा समूहमा विभाजन गरेर समूहगत छलफल गरिनेछ। 10वटै समूहमा उठेका सुझावलाई एकीकृत गरी भोलिको बैठकमा प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। बैठकले प्राप्त सुझावका आधारमा आगामी 3 महिनाका लागि कार्यभार बनाउने र त्यसलाई सभाले पारित गर्ने नेता गङ्गालाल तुलाधरले जानकारी दिनुभयो। मूलभूत रूपमा वर्तमान परिवेशमा पार्टी एकता कायम गरी नेतृत्वको स्वेच्छाचारी कदम विरुद्धका अन्तर्सङ्घर्षहरूलाई रणनैतिक रूपमा कार्यभारमा समावेश गरिने पनि उहाँले बताउनुभयो। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेलाई पुनः सक्रियताका साथ अगाडि बढाउने जिम्मेवारी काँधमा आएका बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीका क्रियाकलापहरूले पार्टी एकता भाँडिने सङ्केत देखिएकाले आफूहरू कार्यकर्ता भेला गरी उनीहरूको सुझावका आधारमा पार्टी एकताको पक्षमा अघि बढ्ने निष्कर्षमा पुगेको उहाँले उल्लेख गर्नुभयो। प्रतिवेदन प्रस्तुत हुन्छ। प्रतिवेदन प्रस्तुत भइसके पछाडि 10वटा ग्रुप समूहमा चाहिँ कार्यकर्ताहरूलाई विभक्त गरेर समूह छलफल हुन्छ र समूह छलफलमा सबैको सहमतिबाट एकजना प्रस्तुता पनि चयन गरिन्छ र तिनै प्रस्तुताहरूले चाहिँ भोलिको सेसनमा
र 10वटै समूहमा उठेका चाहिँ सुझावहरू कुराहरू चाहिँ सूत्रबद्ध रूपमा त्यसलाई संक्षेपीकरण गरेर उहाँले प्रस्तुत गर्नुहुन्छ। यसरी प्रस्तुत भइसके पछाडि प्रतिवेदनलाई चाहिँ पारित गरियोस् भनेर भन्ने प्रस्ताव चाहिँ सभा समक्ष प्रस्तुत हुन्छ। त्यस पछाडि प्रतिवेदन पारित भइसके पछाडि आगामी कार्यभार भनेर हामी 3 महिनाको निम्ति अब कसरी अगाडि बढ्छौँ भनेर त्यो कार्यभार पनि अगाडि राखिन्छ र त्यो पनि कार्यकर्ता भेलाले पास गरिसके पछाडि भोलि 5 बजेसम्ममा हाम्रो कार्यक्रम सम्पन्न हुन्छ। उहाँले एकताका साथ अघि बढ्नका लागि भेलाले ऊर्जा दिने विश्वास आफूहरूले लिएको बताउनुभयो। उहाँले भेलामा भएको कार्यकर्ताको उपस्थितिले पार्टी अध्यक्ष ओलीका काम कारबाहीहरू कुनै पनि हालतमा सर्वस्वीकार्य छैन र विरोधयोग्य छन् भन्ने सन्देश पनि देशव्यापी रूपमा प्रवाहित गरेको दावी गर्नुभयो। पार्टी अध्यक्षले गुटगत भेलामा सहभागी भए कारबाही गर्ने बताइरहेका बेला पार्टी एकताका लागि जुनसुकै परिणाम भोग्ने मानसिकताका साथ नेता तथा कार्यकर्ताहरू भेलामा सहभागी भएको पनि उहाँले बताउनुभयो। कदमको विरोधमा उत्रन पर्दछ। यो पार्टीलाई एकताबद्ध गरेर लिएर जाने हो भने भैकमवादी प्रवृत्तिबाट पार्टीलाई चाहिँ जोगाउनुपर्छ। त्यस्तो खालको कुराहरू महसुस भइसके पछाडि हामीले आज यो ठाउँमा आइपुगेका छौँ। अब 2500 कार्यकर्ता हरेक क्षेत्रबाट प्रतिनिधित्व हुने गरिकन हामीले कार्यकर्ताहरू बोलाएका छौँ। हेरौँ आज कार्यकर्ताहरूको सुझाव हामी सुनौँ र त्यस पछाडि कार्यकर्ताहरूले हामीलाई एउटा स्पष्ट रूपमा कता जाँदा उपयुक्त हुन्छ भनेर भन्ने खालको सुझाव पनि दिनुहुन्छ होला। हुन त हामीले आफ्नो रोडम्याप पनि तयार गरिसकेका छौँ, ती कार्यकर्ताहरूको बिचमा राख्नेछौँ र आजभन्दा झन् बढी एकताका साथ अगाडि बढ्नका निम्ति यो भेलाले चाहिँ एउटा ऊर्जा एउटा इनर्जी दिन्छ भन्ने हाम्रो विश्वास हो। पार्टी हिजोभन्दा एकताबद्ध भएर अगाडि बढ्नेछ भन्ने हाम्रो विश्वास हो। जुन प्रकारले केपी ओलीजीले जुन प्रकारको हरकत गरिराख्नु भएको छ त्यो हरकत कुनै पनि हालतमा सर्वस्वीकार्य छैन र त्यो विरोधयोग्य छ भन्ने खालको कुराको सन्देश चाहिँ देशव्यापी रूपमा आजदेखि प्रभावित हुन्छ। उहाँले बृहत्तर वामपन्थी एकताबाट च्युत हुनु हुँदैन भन्ने मानसिकताले आफूहरू अगाडि बढ्दै गरेको अवस्थामा अध्यक्ष ओलीबाट एमाले पनि एकताबद्ध भएर अघि बढ्न नसक्ने परिस्थिति सृजना हुनु दुःखद भएको प्रतिक्रिया दिनुभयो। विभाजित हुन नपरोस् भन्ने मनोविज्ञान कार्यकर्तामा देखिएको भए पनि नेतृत्वले विभेदपूर्ण व्यवहार गरेकाले समस्या भएको भन्दै उहाँले कुनै पनि कार्यकर्ता नेतृत्वबाट अपमानित भएर बस्न नसक्ने बताउनुभयो। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले आफूहरूका माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक देखिनु भएको बताउनु भएको छ। सिंहदरबारमा आज सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले संविधान संशोधन, नागरिकता लगायत जसपाले उठाउँदै आएका मुद्दाहरूलाई संवैधानिक र कानुनी बाटोबाट सम्बोधन गर्नेमा प्रधानमन्त्री सकारात्मक देखिनु भएको बताउनु भएको हो। प्रतिनिधि सभा पुनर्स्थापना लगत्तै सर्वोच्च अदालतको फैसलाबाट एकीकरण भएका वाम घटकहरू पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेमा फर्केपछि दलहरूबीच सरकार गठनको कसरत तीव्र बनेको छ। उहाँले सबै दलहरूसँग छलफल चलिरहेकाले कार्यकारिणी समितिमा छलफल गरेपछि पार्टीले त्यसबारे अन्तिम निर्णय लिने बताउनुभयो। जसपाको नेतृत्वमा नयाँ सरकार गठन हुन लागेको हो भन्ने सञ्चारकर्मीहरूको जिज्ञासामा उहाँले वर्तमान अवस्थामा जसपाको नेतृत्वमा सरकार बनाउन नहुने तर्क गर्नुभयो। राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग छाइरहेका बेला सुदूरपश्चिम सरकारको भविष्य पनि सङ्कटमा परेको छ। सर्वोच्च अदालतले नेकपा माओवादी र एमाले बिउताइदिएपछि सुदूरपश्चिम सरकार पनि अल्पमतमा परेको छ। नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका मुख्यमन्त्री अल्पमतमा छन्। सबैभन्दा ठूलो दल एमाले पनि 2 खेमामा बाँडिएपछि सुदूरपश्चिमको राजनीति रोचक बनेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 25 जना प्रदेशसभा सदस्य सहित प्रदेशसभामा सबैभन्दा ठूलो दल रहेको नेकपा एमाले पनि 2 खेमामा बाँडिएपछि यहाँको राजनीति पनि रोचक बनेको छ। अहिले माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने मुख्यमन्त्री त्रिलोचन भट्ट स्पष्ट अल्पमतमा छन्।
एमाले उनलाई दिएको समर्थन छाडी राजीनामा अथवा प्रदेशसभामा विश्वासको मत लिने विकल्पमा जानुपर्छ। तर अहिले नै एमाले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको छैन। ओली समूहमा लागेको भन्दै मुख्यमन्त्रीले बर्खास्त गरेका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले समर्थन फिर्ता लिने विषयमा अहिले छलफल नभएको बताएका छन्। उनले प्रदेशसभामा पार्टीको केन्द्रीय कमिटीले गर्ने निर्देशन अनुसार भूमिका खेल्ने बताए। अब नेताहरूले समीक्षा गर्नुहुन्छ, पार्टीले संस्थागत रूपले समीक्षा पनि गर्छ, कमी कमजोरीहरूको कुरा पनि होला, त्यसमा चाहिँ सबल पक्ष होइन कमजोर पक्षहरू के रहे के भए भन्ने विषयमा त सबै हिसाबले छलफल होला। अब जसरी हिजो एउटा समूह माधव प्रचण्ड समूह भनेर चाहिँ भनिएको थियो, त्यता जानुभएको हाम्रो चाहिँ नेकपा एमालेका सबै नेता कार्यकर्ताहरूको पङ्क्ति फर्किसकेको अवस्था छ। अझ यसलाई चाहिँ अब नेतृत्व तहमा अत्यन्त चाहिँ सुझबुझका साथ त्यसलाई चाहिँ एउटा संवादको माध्यमबाट एउटा छलफलको माध्यमबाट अब कसरी सौहार्द वातावरण बनाएर जाने भन्ने विषयमा अब यसको चाहिँ छलफल सुरु भइसक्यो। यसको एउटा चाहिँ एउटा माहौल बनाउने एउटा सकारात्मक वातावरण बनाउने कुरा सुरु भइसकेको छ। जनता समाजवादी पार्टीसँग मिलेर नेकपा एमाले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी गरेको चर्चा समेत चल्न थालेको छ। यसो हुँदा अविश्वासको प्रस्ताव पारित गरेर एमाले आफ्नो नेतृत्वमा सरकार बनाउने दाउपेच सुरु भएको बताइए पनि उसका प्रदेशसभा सदस्यहरूले भने अहिलेसम्म सो विषयमा छलफल नभएको बताउने गरेका छन्। तर एमालेकै प्रदेशसभा सदस्यहरू भने चाँडै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा जाने दाबी गरेका छन्। यो त अल्पमतमा भइसक्नु भएको छ मुख्यमन्त्रीज्यू, उहाँको जम्मा 12 जना व्यक्ति छन्, 12 जनाले चाहिँ सरकार चलाउन सक्दैन। नैतिकताको आधारमा त तुरुन्त राजीनामा दिनुपर्छ उहाँले, किनभने पार्टी नै अलग भइसक्यो। हिजो पार्टी एक्लै थियो, त्यसकारण बहुमत थियो, अहिले पार्टी छैन। र हाम्रो पार्टीका जो चाहिँ 25 जना सांसदहरू हुनुहुन्थ्यो उहाँले पार्टी छोड्नु भएको छैन। त्यसकारण अब उहाँले छोड्नुभयो भने ठिकै छ, अब नैतिकताले छोड्नुहोस् होइन, किनभने अल्पमत परिषद स्वतः छोड्ने चलन छ। यो छोड्नु भएन भने हामीले चाहिँ माओवादी केन्द्रका प्रदेशसभा सदस्यहरूले भने अहिले सरकार ढल्ने कुनै आधार नभएको दाबी गरेका छन्। अब अहिले सङ्घकोसँग रिलेटेड भएको हुनाले अहिले सङ्घको राजनीतिक समीकरण जुन फेरबदल भएको छ त्यसलाई नजर गर्दै प्रदेशमा पनि त्यो समीकरण लागू हुने भएको हुनाले त्यसलाई चाहिँ सोसर नै लागू हुन्छ। कोसँग एलायन्स हुन्छ हुँदैन भन्ने कुरा अहिले टुङ्गो नलागिएको पनि छैन, अहिले केही पनि हुन्छ। नेपाली कांग्रेसले भने सरकार गठनका विषयमा आन्तरिक छलफल नै नभएको जनाएको छ। नेपाली कांग्रेस आफैसँग बहुमत नपुग्ने र अन्य दलसँग सहकार्य गर्ने त्यस्तो छलफल नभएको कांग्रेसले जनाएको छ। वास्तवमा जुन तरिकाले यो अगाडि बढेको छ मुलुक र जनताको लागि यो राम्रो हुँदैन। अब जहाँसम्म अहिले सबैको ध्यान केन्द्रको सरकार के हुन्छ, प्रान्तका सरकार के हुन्छन् भन्नेतिर गएका छन्। मलाई के लाग्छ भन्दा मैले अब यो केन्द्रको सरकार के हुन्छ, प्रान्तको के हुन्छ भन्ने कुरा गौण हो, यो प्राविधिक कुरा हो। पहिला त अब परिवर्तन केका लागि, सरकार परिवर्तनपछि केका लागि भन्दा हामीले विगतमा केही कमी कमजोरी गर्यौं र अब कुनै पनि सरकारका परिवर्तन, नेतृत्व परिवर्तन, व्यक्ति परिवर्तन भनेको हिजोको भन्दा केही बेटर गरेर जाने एउटा विधि पद्धति प्रणाली र सिस्टमलाई प्रधानता दिएर जाने सवालमा हाम्रो सोचाइ सबैको त्यतातिर जानु। सुदूरपश्चिम प्रदेशसभामा 53 जना प्रदेशसभा सदस्यहरू छन्। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा नयाँ सरकार गठन गर्ने विषयमा 2 जना प्रदेशसभा सदस्य रहेको जनता समाजवादी पार्टी निर्णायक बन्नेछ। जनता समाजवादी पार्टीलाई र माओवादीलाई बाहिर राखेर एमाले र कांग्रेसले पनि गठबन्धनको सरकार बनाउन सक्ने विकल्प समेत रहेको छ। सबै पार्टीले आफ्नै दाबी गरिरहेका समयमा सुदूरपश्चिम सरकारको भविष्य कस्तो होला त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूका सम्बन्धमा सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले न्याय परिषदबाट सिफारिस भएका सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूका सम्बन्धमा
सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समितिले सो सम्बन्धी सूचना प्रकाशित गर्न सचिवालयलाई निर्देशन पनि दिएको छ। समितिको यो निर्णयसँगै सार्वजनिक सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र प्रस्तावित न्यायाधीशहरू विरुद्ध समितिमा उजुरी गर्न सकिने सभापति लक्ष्मणलाल कणले जानकारी दिनुभयो। हाम्रो आन्तरिक कार्यविधि अनुसार त्यस्ता सिफारिसहरू आइसकेपछि पब्लिक ओपिनियन, पब्लिकको उजुरी हामी माग्ने गर्ने हाम्रो विधानमा व्यवस्था छ, नियममा व्यवस्था छ। 10 दिनको टाइम दिएर बोलाउने। आज हामीले त्यही निर्णय गर्यौं। 10 दिनको टाइम दिइकन जनरल पब्लिकसँग उजुरी आह्वान गरेका छौं। उजुरी आइसकेपछि फर्दर बैठक हुन्छ। आजको निर्णय यही हो। न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीशमा सुर्खेत उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदी र उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडालको नाम सिफारिस गरेको थियो। संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीहरूको संसदीय सुनवाई गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदीय सुनवाईपछि परिषदले संविधानको धारा 129 बमोजिम नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लुम्बिनी प्रदेश स्तरीय राष्ट्रिय खाद्य बैंकको पहिलो शाखा बर्दियाको खैरी गाउँमा स्थापना। बिउ मल प्राविधिक सहयोगसँगै नमुना उत्पादनमा जोड दिने। नाइजेरियामा बन्दुकधारीको आक्रमणबाट 58 जना मारिए। नाइजर सरकारद्वारा 3 दिन राष्ट्रिय शोकको घोषणा। र शहीद स्मारक से डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा चर्च बोइज र बेडगन्जको जित। प्लानिङ बोइज र झापा एएफसी पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दियामा अर्गानिक तथा पोषिलो खाद्य उत्पादनमा जोड दिई गाउँमै राष्ट्रिय खाद्य बैंक लिमिटेड खुलेको छ। लुम्बिनी प्रदेश स्तरीय राष्ट्रिय खाद्य बैंकको पहिलो शाखा बर्दियाको गुलरिया नगरपालिका स्थित खैरी गाउँमा स्थापना भएपछि कृषक खुसी भएका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको गुलरियामा कृषकका लागि राष्ट्रिय खाद्य बैंक खुलेपछि कृषकहरू खुसी भएका छन्। पोषिलो आहारको लागि दिगो कृषि उत्पादनको अभियान मार्फत गाउँमै बैंक आएपछि स्थानीय कृषक थप हौसिएका छन्। विभिन्न उत्पादनमा जोड दिई छरिएर रहेको कृषि क्षेत्रलाई एकीकृत गरी कृषकको आय स्तरमा वृद्धि गर्नुपर्ने स्थानीय कृषकको सुझाव छ। उत्पादन हामीले गर्छौं तर छरिएर उत्पादन गर्छ। अब यसलाई यो ब्याङ्कले अथवा खाद्य ब्याङ्कले अलिकति व्यवसायी हिसाबले र प्रोटिन सिस्टममा म एउटा बिउ बनाउने संस्थाको प्रतिनिधि हुँ र त्यो बिउ बनाउँदाखेरि हाम्रो संस्था अब यहाँहरूसँग सहकार्य गरेर बिउमा चाहिने मतलब अलिकति जमिन सम्याएर अलिक ठुलो प्लट बनाएर चाहिने बिउ उत्पादन गर्न हामी चाहन्छौँ र यसको चाहिने त्यस्तो ठाउँमा ध्यान जाओस् जो छरिएर रहेका सानातिना भन्दा ठुल्ठुला चाहिने पोटेन्सियल एरियाहरू बनाएर कहीँ खुर्सानीको त कहीँ दलहनको कहीँ धानको त कहीँ गहुँको यस्तो खालको चाहिने ठुल्ठुला प्लटहरू बनाउने कुरामा ठुला मसिनहरू, ठुला सोचहरू, ठुला योजनाहरू बिउमा होस् चाहे त्यो खाद्यमा होस्। राष्ट्रिय खाद्य बैंकले बिउ, मल, प्राविधिक सहयोग लगायतका क्षेत्रमा सहयोग गरी सँगै मिलेर नमुना उत्पादन गर्ने कृषकको भनाइ छ। कृषि क्षेत्र विस्तार गर्दै विषादी रहित उत्पादन मार्फत विषादीको प्रयोगलाई विस्थापित गर्ने लक्ष्य राखिएको छ। परम्परागत कृषि पेसाले जीवनस्तर कहिल्यै नसुध्रिएको ठहर गर्दै खाद्य बैंकको स्थापनापछि हिम्मत बढेको स्थानीय अगुवा कृषकको प्रतिक्रिया छ। केही पनि हामीले आजसम्म केही उपलब्ध गर्न सकेका थिएनौँ। कसैले पनि कृषिका कामहरू गर्दाखेरि आफ्नो आत्मनिर्भरको लागि मात्र गरिएको थियो भने अहिले हाम्रो राष्ट्रिय खाद्य बैंक आइसकेपछि अब यहाँ धान खेतीबाट सुरु गर्ने भन्ने कुराहरू भइसकेको छ।
कृषिमा खेती गर्दाखेरि हामीले एउटै किसिमको एउटै खालको गर्नुपर्ने हुन्छ। हामीले जग्गा भाडामा लिएर यहाँको किसानहरूलाई पनि अहिलेसम्म कतिपय किसानहरूलाई खन जोतदेखि त लिएर खाद्यान्नमा लाग्ने मल विषादी, जैविक विषादी भनेको के हो, जैविक मल भनेको के हो, रासायनिक मल र रासायनिक विषादीहरू भनेको के हो, यिनी बनाउनु कसरी पर्छ, कति मात्रा हाल्नुपर्छ भन्ने यहाँको किसानहरूलाई थाहा नभइसकेको अवस्था छ। र यो हाम्रो राष्ट्रिय खाद्यान्न बैङ्कले यी सबै कुराहरूलाई समाटेर ल्याएको रहेछ। स्थानीय र स्वदेशमा खपत भई बचेको खाद्यान्न निर्यात गर्ने समेत बैङ्कको लक्ष्य छ। माछा, मासु, दूध, तरकारी लगायत खाद्यान्नमा आत्मनिर्भर बनाउने योजना अनुरूप बैङ्कले काम गर्ने जनाइएको छ। देशको कृषि, खाद्य र पर्यटन क्षेत्रमा लक्षित गर्दै समृद्ध नेपाल बनाउने योजना रहेको खाद्य बैङ्कले जनाएको छ। प्रेक्षमा यहाँको माटोले मागे अनुसारको अहिले कृषिमा काम गर्ने गरी आएको पहिलो बैङ्क भनेको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हो र यो अहिलेसम्म एकमात्र कृषि क्षेत्रमा काम गर्ने गरी खुलेको बैङ्क हो। सबभन्दा पहिला उत्पादनको काममा लाग्छ। उत्पादनको काममा पनि अन्न बालीहरू जस्तो धान, गहुँ, कोदो, मकै, फापर यी अन्नका रूपमा तपाईँ हामीले प्रयोग गर्ने कुराहरू, त्यसै गरी भेजिटेबलको रूपमा प्रयोग गर्ने तरकारी ग्रुपहरूमा पनि हामी उत्पादन गर्छौँ, फलफुल ग्रुपहरूमा पनि उत्पादन गर्छौँ र चिया, कफी, जडीबुटी, दही, दूध, माछा, मासु, गेडागुडी, तेल निक्लिने बाली अथवा तपाईँ हाम्रो भान्सामा प्रयोग हुने जति कुराको सबै कुरामा राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले उत्पादनको काम गर्छ। 7वटै प्रदेशमा कार्यालय स्थापना गर्दै 77 वटै जिल्लामा खाद्य बैङ्क सञ्चालन गर्ने तयारी गरिएको छ। आवश्यकता अनुसार प्रत्येक जिल्लाका स्थानीय तहहरूमै कार्यालय स्थापना गरी काम अघि बढाइने जनाइएको छ। कृषि पेसाले कृषकको जीवनस्तर उकास्ने र उनीहरूको जीवनमा आमूल परिवर्तन ल्याइने बैंकको दाबी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। महानगरीय प्रहरी परिसर काठमाडौँले काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुकी सन्तोषी श्रेष्ठ सापकोटाको हत्या उनकै श्रीमानले गरेको जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गरी सन्तोषीको हत्या उनका श्रीमान सन्तोषले गरेको जनाएको हो। प्रहरीले हत्यामा संलग्न सन्तोषलाई पनि सार्वजनिक गरेको छ। लागु औषध दुर्व्यसनी सन्तोष श्रीमती बीच सम्बन्ध राम्रो नभएको र घरायसी झैझगडाकै कारण उनले हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको प्रहरीले जनाएको छ। पत्रकार सम्मेलनमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक अशोक सिंहले अपराधीले आफूले हत्या गरेको स्वीकार गरिसकेको जानकारी दिनुभयो। दुर्व्यसन मुद्दामा म पनि उसले चाहिँ के अरे जेल कैद सजाय भोगिसकेको व्यक्ति रहेको र यिनीहरूको आपसी विवाद के भने जस्तो पहिलेदेखि विवाह पश्चात यिनीहरूको चाहिँ आपसमा चाहिँ घर व्यवहार नमिलेको, बीचमा झैझगडा हुने गरेको र यो लागौषध दुर्व्यसनका कारणले अब अथवा घरायसी झगडाका कारणले बीचमा मलाई चाहिँ के अरे डिभोर्स दिनुपर्छ भनेर आफ्नो श्रीमतीलाई प्रेसर दिइरहेको अवस्था पनि प्रारम्भिक अनुसन्धानमा खुल्न आएको अवस्था छ। प्रहरीले सन्तोषीको मृत शरीरलाई बोरामा प्याक गरी फालेको अवस्थामा फेला पारेको थियो। प्रहरीले टोखा नगरपालिका वडा नम्बर 3 का सूर्य दर्शन हाइटका आशिष लिम्बूको हत्यामा संलग्न 3 जनालाई पनि सार्वजनिक गरेको छ। लिम्बूको हत्यामा संलग्न मोहम्मद कासिम मनसुरी, शेख अब्दुल आलम र भूपेन्द्र कुमार स्वाहालाई सार्वजनिक गरिएको हो। उनीहरूसँग आशिषको झैझगडा भएको र त्यही रिसिबीमा हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। प्रहरीले फागुन 29 गते टोखा मालुङको बाँसको झ्याङमा तन्नामा पोको पारी फालेको अवस्थामा आशिष लिम्बूको शव फेला पारेको थियो। दुवै घटनाका दोषी उप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। नेपाली बजारमा वर्षेनी महँगी बढ्दै गएको छ। सरकारी तथा गैर सरकारी निकायले बजार अनुगमन गरी नियमनको कामलाई तीव्रता दिएको दावी गरे पनि बजारमा उपभोग्य वस्तुको मूल्य भने झन बढ्ने गरेको पाइएको छ। यसले उपभोक्ता समस्यामा परेका छन्। निरा राणाभाटको रिपोर्ट। महँगीको मारमा परेको गुनासो गर्छन्। यो चाहिँ सरकारको लापरवाही भन्दा पनि निकम्मापन छ।
यसमा चाहिँ दिन प्रतिदिन चाहिँ खाद्यान्न लगायतका इन्धन खाद्यान्नको मूल्य वृद्धि भइरहेको छ। सरकार आफै इन्धनको मूल्य वृद्धि गरिरहेछ दिनानुदिन। यो मूल्य वृद्धि गरेर सरकारले आफूले गरिरहेका गलत कुराहरूलाई चाहिँ प्रोत्साहन गर्ने नाममा भ्रष्टाचार गर्ने नाममा चाहिँ यो चाहिँ मूल्य वृद्धि गरिरहेको बढेको विषयमा हामीलाई एकदम गाह्रो परेको छ हैन। अब जाहिर रोजगारी छैन, भए रोजगारी गरिहाले पनि अब स्यालेरी बढ्दैन हैन। इन्धन अब खानेकुराहरू चाहिँ महँगी बढ्दै गएको छ। हाम्रो इन्कम चाहिँ कम छ, स्यालेरी के अरे इन्धनहरू त्यो खाने रासन पानी चाहिँ बढ्दै गएको भएर अलिकति समस्या गाह्रो भई अप्ठ्यारो परिरहेको छ। उपभोक्ताको गुनासो सुनेका सरकारी निकायले पनि अनुगमनको कामलाई तीव्रता दिएको र मूल्य वृद्धि नियन्त्रणमा सरकारले कदम चालिरहेको दाबी गर्छन्। तर नेपालमा खपत हुने उपभोग्य सामान आयातमुखी भएकाले प्रत्येक पटक नेपाल भित्रँदा मूल्य बढेर आउने भएकाले सामानको मूल्य बढेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। हामी आयातमुखी अर्थतन्त्रमा आधारित अर्थतन्त्र, हामी सबै उत्पादनभन्दा हामी धेरै कुराहरू आयात गर्छौँ। इभन हाम्रा उद्योग अलिअलि भएका उद्योगहरू पनि कच्चा पदार्थ सबै हामी के गर्छौँ आयात गर्छौँ। आयात गर्ने वस्तुहरू आयातमै मूल्य बढ्दियो भने यहाँ आएर हाम्रो उपभोक्तासम्म पुग्ने चाहिँ मूल्य बढ्न सक्छ। हामीले के हेर्छौँ भने त्यो वृद्धि भएको मूल्य उसको लागत र बिक्रीको बीचमा चाहिँ कानुनले तोके अनुसारको ग्याप चाहिँ कानुनले तोके भन्दा घटी छ कि बढी छ, त्यो कृत्रिम हो कि प्राकृतिक हो मात्रै हेर्छौँ हामीले हेर्नु त्यति हो। कानुनले लिन पाउने नाफाभन्दा बढी नाफा खाएर आएको रहेछ भने त्यहाँ चाहिँ हामीले कारबाही गर्छौँ। बढी मूल्य लिने व्यापारीलाई कानुनी दायरामा ल्याउने गरी अनुगमन गरिरहेको जनाउँदै विभागले बढी मूल्य लिएको भन्ने लागे विभागमा उजुरी गर्न सर्वसाधारण उपभोक्तालाई आग्रह पनि गरेको छ। फेरि नियमित रूपमा हामीले नहेरेको चाहिँ होइन, हामी हेरिराख्छौँ। तर अर्को मुख्य कुरा के हो भने गुनासो र उजुरीलाई पहिलो प्राथमिकता, सिधै सम्बोधन। अनि अहिलेको ऐनको सबैभन्दा राम्रो गुण भनेको ठाउँका ठाउँ जरिवाना गर्न पाउँछ बजार निरीक्षण अधिकृतले। त्यहाँ जाने बित्तिकै उसले कैफियत देख्यो भने त्यहीँ जरिवाना गर्न सक्छ। नेपालमा उपभोक्ता हित सम्बन्धी विभिन्न अधिकार छन्। संविधानद्वारा सुनिश्चित गरिएको उपभोक्ता हकको कार्यान्वयनका लागि उपभोक्ता संरक्षण ऐन 2075 मौलिक कानुनका रूपमा जारी भई कार्यान्वयनमा रहेको अवस्था छ। तर कानुन भए पनि कार्यान्वयन हुन नसक्नु ठूलो समस्याको विषय रहेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। मुख्य कुरा भनेको आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त पारदर्शी बनाउनको निमित्त नेपाल सरकारले बजार अनुगमन नियमनलाई कडाई गर्नु पर्यो। बजारमा जसले उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गरेको छ र यो राजनीतिक सङ्क्रमण विभिन्न बहानाबाजीको आधार बनाएर बढ्नु नपर्ने वस्तुको मूल्य बढाएका छन्, तिनीहरूलाई नेपालको प्रचलित कानुन अनुसार कडाभन्दा कडा कारबाही गर्नु पर्यो। र जसले वस्तुगत सङ्घ, विशेष गरी वस्तुगत सङ्घहरू छन् नि विभिन्न सङ्घहरू, ती सङ्घको ढाडसमा ती सङ्घका संरक्षणमा बढाएका मूल्यलाई ती सङ्घलाई नै खारेज गराएर मूल्य बढाउन न्यायचित होइन भने ती सबैलाई कारबाही गर्नुपर्छ। व्यवसायीले उपभोग्य सामानको मूल्य बढाउँदा उपभोक्ता पनि सचेत हुनुपर्ने र खबरदारी गर्नुपर्ने अधिकार कर्मी तिमसिनाको सुझाव छ। अनि खानेतेलमा अस्वाभाविक मूल्य वृद्धि भएको छ, निर्माण सामग्री डन्डी सिमेन्टमा मूल्य वृद्धि भएको छ र तरकारीमा मूल्य वृद्धि भएको छ र कुखुराको मासुमा मूल्य वृद्धि, चल्लाको मूल्य वृद्धि भएको छ, जुन बन्नु नपर्ने कुराहरूमा मूल्य वृद्धि भइरहेको छ। उपभोक्ताले उत्पादन मिति, उपभोग्य मिति, मूल्य तौल, ब्याज नम्बरका सामान बाहेक सामान नकिन्ने, चाहिने भन्दा बढी मात्रामा सामान खरिद नगर्ने, बजारमा महँगिँदैछ भनेर गरे हल्लाका पछि नलाग्ने र कुनै प्रकारको चाहिँ एउटा अधिकार हनन भएको छ भने आफूले पनि प्रतिरोध गर्ने र सञ्चार माध्यम हामी जस्तो अधिकारवाही सङ्घ संस्था र सरकार गर्ने काम बढीभन्दा बढी मात्रामा उजुरी गर्ने काम गर्नुपर्छ। उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार संविधानले नै व्यवस्था गरेको छ। यसको प्रभावकारी कार्यान्वयन गर्न सरकार पक्ष सचेत हुनुपर्छ अनि गलत गर्नेलाई कानुनी दायरामा पुर्याउने तथा अन्यायमा परेकालाई न्यायको प्रत्याभूति दिलाउने गरी नियामक निकायले काम गर्नुपर्छ। आफू ठगिनबाट बच्न उपभोक्ता आफै सचेत पनि हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणा भाट, काठमाडौँ। नेपाल आयल निगमले बुधबारदेखि फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। डिजल, पेट्रोल, रबटी तेलमा साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपैयाँ मूल्य बढेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 118 र डिजलको मूल्य प्रति लिटर 101 रुपैयाँ पुगेको छ। शान्ता दनुवारको रिपोर्ट।
नेपाल आयल निगमले बुधबारदेखि फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। डिजेल, पेट्रोल र मट्टीतेलमा साविकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँ मूल्य बढेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 118 र डिजेलको मूल्य प्रति लिटर 101 रुपियाँ पुगेको छ। हवाई इन्धन आन्तरिक उडानतर्फको साविकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँले वृद्धि गरेर 74 रुपियाँ कायम गरिएको छ। एलपी ग्यास तथा हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फको खुद्रा बिक्री मूल्य यथावत नै कायम राखिएको निगमले जानकारी दिएको छ। यो मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर रु 9.35 पैसा, डिजेलमा प्रति लिटर रु 5.80 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर रु 392.82 पैसा घाटा कायम रहेको निगमले जनाएको छ। अर्धवार्षिक रूपमा निगमलाई करिब 1 अर्ब 27 करोड 70 लाख घाटा रहिरहेको निगमले जनाएको छ। यो हिजोबाट आज जस्तो राति, हिजो र आजको यो बिचमा 2077 12/3 को राति 12 बजेदेखि लागू हुने गरी भनेर हामीले पेट्रोल, डिजल, मट्टीतेल प्लस हवाई इन्धन आन्तरिकमा 2 रुपियाँ मूल्य समायोजन गऱ्यौँ, वृद्धि गऱ्यौँ। जसको कारणले गर्दाखेरि अहिले काठमाडौँ उपत्यकामा निगमको डिपोभन्दा 15 किलोमिटर बाहिरको उसमा चाहिँ दूरीमा 15 किलोमिटरसम्म चाहिँ पेट्रोलको मूल्य चाहिँ भनौँ न 118 रुपियाँ पेट्रोल प्रति लिटर कायम गरेको छ भने निगमले 101 रुपियाँ डिजल र मट्टीतेलमा कायम गरेको छ। त्यस्तै योभन्दा अगाडि चाहिँ 5 रुपियाँ बढाएको थियौँ हवाई इन्धन आन्तरिकमा, जसले गर्दाखेरि त्यति बेला 72 थियो भने अहिले चाहिँ अब 2 रुपियाँ थप भएको हुँदाखेरि अहिले 74 रुपियाँ प्रति लिटर छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिले भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएकाले नेपालमा पनि मूल्य वृद्धि भएको निगमको भनाइ छ। तर सर्वसाधारण उपभोक्ता भने लगातार निगमले मूल्य बढाएको भन्दै आक्रोश व्यक्त गर्छन्। सरकारको पनि बढी पैसा परेकोले अब त्यो पब्लिकलाई इम्प्याक्ट पर्यो जस्तो लाग्छ मलाई चाहिँ। तर एज अ पब्लिकबाट हेर्दा चाहिँ नगर्नुपर्ने नै हो। टाइम एन्ड अगेन जति बेला पनि बढाइराख्ने होइन। अब यो चाहिँ अब झन् अहिले भर्खर कोरोनाको यस्तो इकोनोमिक क्राइसिस भइरहेको बेलामा पब्लिकहरूलाई अहिले नै यो बेलामा चाहिँ बढाउनु ठिक हो जस्तो लाग्दैन मलाई। बरु अलिक पछि सिचुएसन हेरेर अलिकति इकोनोमिक ग्रोथ भइसकेपछि चाहिँ गर्दा भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। अब के भन्नु नमिल्ने हो, अब बढाएको बढाइ छ। अब हामीलाई त अब आवश्यक परेको कारणले अब त्यही अनुसारले हाल्नु परिहाल्यो, त्यही हो। अब खास त्यस्तो अब राजनीतिक प्रभाव होला के होला त्यो त हामीलाई थाहा भएन। तर पीडितै हो हामी पनि होइन। खुसी त कहाँ हुन्छ मान्छे, यहाँ लकडाउनमा मारेछ, अहिले पनि त्यस्तोमा पनि बढेको बढाइ छ, कति महँगी छ। जनतालाई अब जति महँगो भए पनि अब चलाउनु परिरहेको चिज त चलाउनै पर्यो। आयल निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने निगमको भनाइ छ। डलरको रेट, क्रुड आयलमा बढ्ने रेट र ढुवानीको खर्चले पेट्रोलियम पदार्थको मूल्यलाई घटबढ गराउने निगमको भनाइ छ। यसको मुख्य कारण चाहिँ हामीले एकदम पहिले पनि भन्यौँ, यसमा वास्तवमा हाम्रो केही पनि हात छैन होइन। योभन्दा अगाडि पनि हामीले भन्यौँ न हामी अन्तर्राष्ट्रिय बजारलाई हामी कुनै किसिमको हस्तक्षेप गर्न सक्छौँ वा त्यहाँ कुनै प्रभाव पार्न सक्छौँ, केही पनि सक्दैनौँ होइन। र यसमा भनौँ न एक प्रकारले निगम नेपाल सरकारको भन्दा पनि यो अन्तर्राष्ट्रिय बजारकै प्रभाव हो। यो अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि आजको मितिमा हेर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ 69-70 डलरको हाराहारीमा चाहिँ यो ब्रेन्ट क्रुड पुगेको छ होइन। अब यो निरन्तर बढिरहेको अवस्था छ। अब यो कहिलेसम्म जान्छ, तर हामीले चाहिँ के आश गरेका छौँ भने धेरै लामो समयसम्म त्यस्तो नहोला भन्ने एउटा आश चाहिँ हामीले गरेका छौँ होइन। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीसँग इन्धन खरिद गरेर नेपालमा बिक्री गर्दै आएको छ। आइओसीले पठाउने मूल्यमा ढुवानी, सरकारी कर, रासकट्टी, व्यवसायीको कमिसन, निगमको प्रशासनिक लगायत खर्च जोडेर खुद्रा मूल्य निर्धारण हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्त दनवार, काठमाडौँ। भोजपुरमा निर्माण भएका कलात्मक काठका सामग्रीले बजार पाउन सकेको छैन। बजार नपाउँदा उत्पादकहरू समस्यामा परेका छन्। भोजपुरमा विभिन्न बुट्टा सहितका कलात्मक ठेकी, कठुवा, दुधेरी लगायत बलियो काठका सामग्री उत्पादन भइरहेको भए पनि बजार पाउन भने कठिन छ। मोहन तामाङको रिपोर्ट। भोजपुरमा पुर्ख्यौली पेसाको रूपमा रहेको कलात्मक काठका सामग्री बनाउने कार्य अहिले सङ्कटमा पर्न थालेको छ। भोजपुरको उत्तरी क्षेत्रमा प्रख्यात रहेको ठेकी, कठुवा, दुधेरी लगायतका काठका सामग्री उत्पादन गर्ने चौधारहरू उत्पादित वस्तुले बजार नपाउँदा समस्यामा परेका छन्। बलियो र राम्रा देखिने काठका सामग्री उत्पादन हुने भए पनि बजार व्यवस्थापन नहुँदा पेसा नै सङ्कटमा परेको उत्पादकहरूको भनाइ छ। अरू काम गर्नु
अब जानेको बाबुबाजेले गरिलिएको पेसा यही हो। सुन कुट्नेले सुन कुटे, फलाम कुट्नेले फलाम कुट्नु। अब बाबुबाजेले जे गरिले त्यही गरिँदो रहेछ। अब त्यत्रो खुसी नै त अब यो पेसाबाट अब कमाउने धन्दाको अब त्यस्तो कमाइ नभए पनि बाँच्ने आधार चाहिँ ठिकै हुन्छ, बाँचेकै छौँ। वर्षौंदेखि गर्दै आएको पेसामा संलग्न रहँदा खुसी लाग्ने गरेको भए पनि बजारीकरण समस्या हुँदा भने मन खिन्न हुने गरेको उनीहरूको भनाइ छ। 14-15 वर्षदेखि गरेको अब आजसम्म भएको भन्नु होला, दुःख सुख गरिएको छ। यो अब टुरिङ लागेको 5000सम्म देखिन्छ। अब घोषणा भए पनि अब यही पेसा सिकिहाल्दै गर्नु पर्यो। ठेका, पटुवा, तुम्मा, दुधेरो लगायत यस्तै सामानहरू बनाइछ। अब बेच्न लानको लागि सबैभन्दा ठुलो कुरो हामीलाई बेच्नलाई अब यहाँ खोलाको बसाइ हुन्छ, बेच्न जाने ठाउँको असुविधाहरू, कहीँबाट विज्ञापन पुग्दैन। अनि एउटा ठुलो बजार भन्ने लाग्छ, यहाँ लग्यो अब 5000मा बेच्ने माललाई अब रात पर्दै गएपछि यता साउको पैसा तिर्नुपर्ने हुन्छ। अनि 5000मा बेचेको माललाई 1500मा पनि थाकेर आउनुपर्ने हुन्छ। बजार व्यवस्थापन र अलिकति यो सरसामानको सहुलियत पाएदेखि राम्रो हुन्छ। उत्पादकहरूले उत्पादन गरिरहेको विभिन्न किसिमका काठका सामग्री राम्रा सँगै बलियो हुन्छ, तर बजारमा विभिन्न खालका प्लास्टिकका सरसामान पाउन थालेसँगै उनीहरूको पेसा सङ्कटमा परेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि नाइजेरियामा बन्दुकधारीको आक्रमणबाट 58 जना मारिए। नाइजर सरकारद्वारा 3 दिन राष्ट्रिय शोकको घोषणा। र शहीद स्मारक सी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा चर्च बोइज र वीरगन्जको जित, प्लानिङ बोइज र झापा एफसी पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सर्वोत्तम सिमेन्टले सर्वसाधारणका लागि साधारण सेयर अर्थात् आइपिओ बिक्री गर्ने भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कम्पनीले चुक्ता पुँजीको 15% 60 लाख किता बराबरको साधारण सेयर बिक्री गर्न लागेको जानकारी दिएको हो। कम्पनीले 24 लाख किता लगानीकर्ता, 8 लाख किता स्थानीय जिल्लावासी र 28 लाख किता सेयर कर्मचारी तथा सर्वसाधारणलाई बिक्री गर्ने जनाएको छ। सेयर बिक्री गर्न कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। त्यस्तै कम्पनीले प्रभु क्यापिटल र एनआइबिएल एस क्यापिटललाई सहायक बिक्री प्रबन्धक नियुक्त गरेको छ। नेपालमा बुक बिल्डिङको माध्यमबाट आइपिओ जारी गर्ने सर्वोत्तम सिमेन्ट पहिलो कम्पनी बनेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीलाई एकताबद्ध बनाउन राष्ट्रिय कार्यकर्ता भेला गरिएको नेता नेपालको भनाई। केपी ओलीको गलत प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्न कार्यकर्ताहरूलाई निर्देशन। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरूको सुनवाई प्रक्रिया सुरु। सार्वजनिक उजुरी आह्वान गर्ने संसदीय सुनवाई विशेष समितिको निर्णय। लुम्बिनी प्रदेश स्तरीय राष्ट्रिय खाद्य बैंकको पहिलो शाखा बर्दियाको खैरी गाउँमा स्थापना। बिउ मल प्राविधिक सहयोगसँगै नमुना उत्पादनमा जोड। नाइजेरियामा बन्दुकधारीको आक्रमणबाट 58 जना मारिए। नाइजर सरकारद्वारा 3 दिन राष्ट्रिय शोकको घोषणा। र शहीद स्मारक सी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा चर्च बोइज र वीरगन्जको जित, प्लानिङ बोइज र झापा एफसी पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।